ओए भाई ओए तलाई गाडी चलाउन आउँदैन अरे भाई मेलम्ची गइदिने हो क्या हो बुदाई मेलम्ची बस्तीमा छ पैसा कति छ तिमीहरूसँग अलिअलि छ कि छैन घर जाउँ टायर चेन्ज गरौँ ल्याम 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 मोटर हालेर फर्किनु नभए आर एन फाइभ लिएर चलिदिउँ मा कसम मेलम्ची चलिदिने हो के जाने मेलम्ची यसलाई थर गर्नु पऱ्यो कि एउटा ओए भाइ ओए तँलाई गाडी चलाउनु आउँदैन तँलाई गाडी चलाउनु आउँदैन ओए तँलाई गाडी चलाउनु आउँदैन खाते ओए भागदिएर ओए भागदिएर चाहिँ हरि त स्टार्टै भएन ओह्रालोमा गर न ओह्रालोमा गर पेट्रोल चाहिँ पुगेन होला भाइ भाइ स्टार्ट आयो टोकिदिने रन्डी होइन तेल बेला एक लिटर हराएको भएको तेल सक्यो बरु भाइ मेलम्ची गइदिने हो क्या हो बुदाई मेलम्ची बस्तीमा छ पैसा कति छ तिमीहरूसँग अलिअलि छ कि छैन घर जाउँ टायर चेन्ज गरौँ ल्याम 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 मोटर हालेर फर्किनु नभए आर एन फाइभ लिएर चलिदिउँ मा कसम मेलम्ची चलिदिने हो के जाने हो मेलम्ची यिनीहरूसँग एक रुपियाँ यिनीहरूसँग एक रुपियाँ छैन यो दुइटासँग पाँच सौको पेट्रोल हालौँ है हामी चाहिँ पुग्छ होला हाम्रो मलाई सो गाइज अब राति भएको कारणले गर्दा छाडो चाहिँ खानु पर्दैन होला कि जस्तो लागिरहेको छ नत्र भनेको मेलम्ची जाने बेलामा सबभन्दा ब्याड पोइन्ट भनेको चाहिँ एकदमै छाडो उठ्छ क्या यो बाटोमा एकदमै छाडो क्या ओभरै छाडो हुन्छ क्या मेलम्ची जाने बाटोमा चाहिँ मस्त मजा आइरहेछ त्यस मजा आइरहेछ क्या कुदाउनलाई बाइक हल्का बाइक भुरभुर गरिरहेर मात्र यसको यफआई होइन सो यफआई र इन्जेक्टर दुवै खेल्ने होला छ क्या यार यहीँ हुन्छ क्या चेकिङ ट्याक्कै यहीँनिर भन्न चेकिङ छैन केटाहरूको लाइसेन्स छैन फेरि भाइहरूको लाइसेन्स बिना मेलम्ची हिँडेछ ए पहिला म वाइबेक्स स्कुल पढ्ने बेलामा यो तिनजना बोकेर गइदिन्थ्यो केटाहरूसँग भन्न चेकिङ छैन रहेछ मुला यहाँ चेकिङ जहिले हुन्थ्यो आज शनिबार होइन चेकिङ छैन रहेछ हामी उकालो चढ्दैछौँ के अरे तरकारी कि कर्नरिङ भने सो अहिले चाहिँ हामी पुरै जर्सी पुवाको उकालो चढ्दैछौँ गाइस पुरा राति राति जोसेर हिँडेको केटाहरू तर कस्तो प्लान भन्ने कुरा चाहिँ जहिले पनि होइन एक्कासी बनाएर हिँडिहाल्नु भइरहेको छ क्या है अब हामी भोलि जाउँला पछि जाउँला भने के हुँदै हुँदैन नि त होइन एकैछिनमा अब टिप्पर टिप्पर एउटा भिडियो ल ल ल डाँडामा गएर बस्ने रे भाइले भनेको अब मलाई पनि त्यहाँ गएर एउटा यस्तो फोटो सोटो स्टोरी फोटो त होइन एउटा स्टोरी चाहिँ हाल्नु पर्ला सोचिरहेको थिएँ फेरि यसको गर्लफ्रेन्डको घर यस्तै हो नि त भाइको गर्लफ्रेन्डको घर यस्तै हो क्या अब
बाटो चाहिँ अक्खा छ बाइक तैँले त्यो नम्बर प्लेटमा जेन स्टिकर टाँसे छ नि त्यो स्टिकर पनि टाँस्न पाउँदैन ट्राफिक रुलमा तँलाई थाहा छैन हो भने निकालिहाले ल हिँड भाइ हिँड छिडिन बस सो अब चाहिँ हामी गाइस मेलम्चीको ओह्रालो के जर्सी पोको ओह्रालो झर्दैछौँ मेलम्चीको लागि म त खुट्टा एक्सिडेन्ट पछाडि यही हो यार मेरो राइड पहिलो राइड भन्दा नि हुन्छ क्या म निस्केको ल काठमाडौँ छोडेर निस्केको भनेको पहिलो राइड यही राइड हो क्या मेरो मलाई फेरि सोलो राइड मुस्ताङ हान्न मन लागिरहेको छ खास हान्न चाहिँ गाइस अब आएर न के हुन्छ होइन मलाई मुस्ताङ हान्नु मन छ क्या सोलो मुस्ताङ हान्ने प्लान आइरहेको छ अनि मैले खास मसँग मोटार दिन थियो अनि मैले फेरि डरसँग सारिदिएको थिएँ क्या अस्ति मसँग एक्स्ट्रा दिउँ अनि फेरि एउटा दाईलाई फेरि डर चाहिएन भने त्यो पनि मैले सारिदिएको थिएँ टोलकै दाईलाई अनि दाईहरू चाहिँ अब जाँदैछ रहेछ मुस्ताङ होइन गाडी साडी लगेर अनि मलाई नि जाउँ भन्दै थियो तर म चाहिँ जान्न गयो भने चाहिँ म सोलो नै जान्छु भन्ने प्लान हो क्या मेरो सोलो हान्ने प्लान छ मेरो अब लेट चाहिँ हेरौँ के हुन्छ है ओहो फक अफ म्यान ल के छ ओ टिप्परको लाइन किन दिदी र यो यस्तो धेरै लाइन किन हो टिप्परको ए पुलिसले रोकिरहेको रहेछ नि त अनि पुलिसले रोकिया रहेछ कि त्यहाँदेखि पुलिस पुलिस भने पुलिस अनि कस्तो एकजनाले भनेको यी ए यहाँ के भयो ड्राइभरहरू होला आमा टिप्परै टिप्पर छ ए हट है मैले त अनुहार देखेर नि डर लाग्छ टिप्परको त किन टिप्पर ड्राइभर चाहिँ तँलाई कतिवटा छ हो टिप्पर पनि बाबरे बाबरे ओ त्यो पुलिस चौकी एरिया भएर चाहिँ यो टिप्पर ड्राइभरहरू कस्तो बिस्तार आएको छ अहिले अलि तल पछि यस्तो कुदाएर लान्छ यिनीहरू के यस्तो हरा यिनीहरूको अनि त्यो मलाई मलाई त्यस्तो डर छैन तर यिनीहरूको भर हुन्न क्या कता हो र हो र अनि कस के कुरा गरे भाइ है तैँले के कुरा गरे त त्यत्रो टिप्परले मान्छे हान्यो भने उडाउँदैन त भने कहाँ पुग्ला काँचा किचिङ हुन्छ भाइ के भन्यो तैँले म एकचोटि खसेको अहिले देखाउँछु है तिमीहरूलाई मैले बाटो चिनेँ भने त्यो क्रस साइक्सबाट म खोजेको थिएँ नि जुन मेरो बाइकबाट धेरमुनि पुगेको थिएँ नि त्यो ठाउँ अहिले देखाउँछु म तिमीहरूलाई आउँदैछु क्या मुजी भन्न मेरो जर्सिङ बाबाबाट ओह्रालो झऱ्यो त्यहाँ बस्यो क्या एकछिन डाँडामा ओके दोस् घरमै आइहाल्छु नि तेरो तँ टेन्सन नगर्न घर चिने छैन र ल ल ल ओइ ठक्क अलिकति भात चाहिँ राखिराख भन्नुभयो नि त्यसको भाग यार मेरो लागि तिमीहरू त खाँदैनस् लडेर केटाहरूको गति ल के गरेको है भाइ के हो यो के हो यो तेरो के हो यो राति राति गाई चाहिँ यस्तो थाहा भयो आउँदैन थियो यार भएको छ तर यस्तो भन्यो भने म त आउँदैन थियो पहिला यस्तो थिएन यार राम्रै थियो यार कसम यार डर के जे सुकु भयो नि यो त कन्डो जस्तो बाटो होइन त जम सो गाई भाइहरू त झन् लडेछन् है ध्वस्तै भएछन् ध्वस्तै हाँ मैले बोकेँ मेरो फोन हो त्यसो ट्याक्क समातेर बस्न नभए अगाडि समात्न ट्याङ्कीमा टक्क अडेस ला न मलाई धेरै नच्याप क्या हातलाई हो हो मलाई फकुलो होस् के ओह्रालोमा बानी छैन मैले आरन फाइभ चलाउने भर्खर त मैले एक महिना त भएको छैन कुदाउनु थालेँ भाइ भाइ अनि भर्खर त भने आरन फाइभ मैले चलाएकै चाहिँ छैन पहिला कहिले गाई त कुदाउँथ्यो त्यो मलाई बाउले लिएको देखेबाट कहिले गाई त कुदाउँथेँ
अस्ति पनि आरन फाइभ लिएर अफ रोड जाने भएर गाउँमा बाइक बिग्रेर बस्यो दुई दिन छैन बोरालामा के को बाइक तातिनु ल यार झ आगो लगाइदिएछ नि त बाबु यार हेर्दा पाखै डढिरहेछ है भाइ मेलम्ची जाने बाटोमा ल यार तर बच्चामा त मैले धेरै हामीले नि उदुम गर्थेँ यार श्रीराम र मैले खुब डढे लगाउँथेँ बच्चामा मा कसम श्रीराम र मैले त धेरै उदुम गर्थेँ यार सानोमा त यार प्रिन्सिपल ए प्रिन्सिपलले कुटेर प्रिन्सिपललाई ढुङ्गाले हान्छ को कोले कहाँ गाउँमै तिमीहरू कहाँ पढ्थ्यौ है त्यहाँ साँच्ची कहाँनिर छ त्यो स्कुल कहाँनिर भन्दा पासाङ र म गएको होला पासाङले मलाई लिएर गएको होला कि धारा कहाँ छ चढ्छ सो अहिले चाहिँ हामी बाहुन्ने पार्टी आइसक्यौँ एन्ड अहिले चाहिँ रमाइलो भइरहेको छ जस माथिको बाटो सकस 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 उनीहरूले बिस्तारिन भने अरू भन्दा नि लडाइदिएला क्या बाइक फेरि एकचोटि लडिसक्यो भाइहरू फेरि पनि लड्यो भने त भिजोग हुन्छ अनि दुइटा चिप्पर छिर्ने बाटो छैन यहाँ छिर्नु पनि होला कुन तार छुटिरहेको छ र अघिको यो छुट्याएको थियो होइन छैन जोडिएको छैन अहिले बाटोमा गाडी रोकेर गफ गर्दैछ नि त ड्राइभरहरू यार गोब्रो नै बाङ्गो भयो जस्तो लागिरहेको मलाई मेरो गोब्रो नै बाङ्गो बस्यो जस्तो लाग्यो
La villa.